साम्यवाद ढल्यो भन्ने जालीहरू हो, साम्यवाद ढल्यो भन्ने जालीहरू हो, जनवादी क्रान्ति हाम्रो हेरपेरुको, जनवादी क्रान्ति हाम्रो हेरपेरुको। जबसम्म शोषकको सत्ता रहन्छ, जबसम्म शोषक तेरो सत्ता चल्दछ, नयाँ नयाँ क्रान्ति हुन्छ, सत्ता ढल्दछ। कम्युनिस्टहरूले सफलता हासिल गर्न सकेका छैन। जब न्यू कोलोनिजमको विकास हुँदै हुँदै गयो तब कम्युनिस्टहरू एक प्रकारले प्रतिरक्षात्मक अवस्थामा पुगेका छन्। क्रान्तिको उर्लेको बेला रोकिँदैन, बन्दुकले छेकेर नतर्सा सङ्गीमा धार, क्रान्तिको शक्ति छ अपार भन्दै हामी गीत गाउँदै हिँड्थ्यौँ नेपालमा। त्यो गीत गाउँदै हामी नेपालमा हिँड्दा पेरुमा साइनिङ पार्टले 1/3 भूभाग आफ्नो नियन्त्रणमा लिइसक्यो रे। करिब करिब आधा जनसङ्ख्या साइनिङ पातको झन्डा मुनि आइसके रे भनी खबरले हामी झन् बढी उत्साहित हुन्थ्यौँ र अझै क्रान्तिका गीतहरू गाउनलाई हामीलाई ठुलो ऊर्जा मिल्थ्यो। त्यो साइनिङ पातको नेतृत्व गर्नु भएको विमल गुन्जालोका नाम सुन्थ्यौँ हामीले। र मलाई याद छ 1980-82 ताक दिल्लीमा एउटा यस्तै सेमिनार भएको थियो। त्यहाँ साइनिङ पातका कमरेडहरू आउनुभएको थियो र ती कमरेडहरूले अन्तर्राष्ट्रिय समर्थन जुटाउनको लागि, पेरुको जनक्रान्तिको लागि, पेरुको जनयुद्धलाई अन्तर्राष्ट्रिय समर्थन जुटाउनको लागि देश विदेशमा जाने सिलसिलामा दिल्लीमा आइपुग्नु भएको थियो। र सौभाग्यले हामीले दिल्लीको त्यो कार्यक्रममा पनि यही गीत गाउने एउटा मौका मिलेको थियो। र गुन्जालो संसारभरिका क्रान्तिकारीहरूको, मेहनतका जनताको र अन्तर्राष्ट्रिय स्तरमा चलिरहेको सर्वहारा क्रान्तिको एउटा हिरो, एउटा नेता हुनुहुन्छ। अहिले पनि उहाँ पिँजडाभित्र, प्रतिक्रियावादीहरूको, साम्राज्यवादीहरूको पिँजडाभित्र कैदी हुनुहुन्छ। तर उहाँभित्र साम्राज्यवादको सामु, सामन्तवादको सामु झुक्दै नझुक्ने एउटा शिर बोकेर बसिरहनु भएको छ, बाँचिरहनु भएको छ, त्यो कष्टकर जिन्दगी बिताइरहनु भएको छ। उहाँ हामी सबैको एउटा प्रेरणाको स्रोत बनिरहनु भएको छ। गुन्जालोको शीघ्र रिहाइको निम्ति नेपालका सारा क्रान्तिकारीहरूको साथसाथै सांस्कृतिक आन्दोलनको क्षेत्रबाट मैले पनि आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, साम्राज्यवादीलाई खबर गर्न चाहन्छु। गुन्जालोलाई थुन्दैमा, गुन्जालोलाई पिँजडाभित्र हाल्दैमा संसारभरि चलिरहेको क्रान्तिकारी आन्दोलन पिँजडाभित्र पर्दैन, थुनिँदैन र हामी त्यो क्रान्तिकारी आन्दोलनलाई निरन्तर अगाडि बढाएर अगाडि लैजाने क्षमता संसारभरिका श्रमजीवी जनतामा छ। त्यो संसारभरिका श्रमजीवी जनताको साथसाथै नेपाली क्रान्तिकारीहरूमा पनि छ। त्यो आँट र साहसका साथ हामी सधैँ अगाडि बढिरहनेछौँ। म धेरै कुरा नगरौँ, यो विषयमा धेरै ज्ञाताहरू यहाँ आइपुग्नु भएको छ, बोल्नु हुनेछ र मैले त्यही सिलसिलामा रचना गरिएको एउटा गीत सुनाउन चाहन्छु। क्रान्तिकारी आन्दोलनको एउटा गीत। गोन्जालो, पेरुको एउटा सरकारले मात्रै गोन्जालोलाई तहलाउन सक्ने अवस्था थिएन। गोन्जालोलाई थुन्न सक्ने आँट थिएन, साहस थिएन, सम्भावना पनि थिएन। पेरुको सरकारलाई याङ्कीहरूले साथ दिए। याङ्की भनेको अमेरिकी साम्राज्यवादले साथ दिएको हुनाले अमेरिकी साम्राज्यवादको षड्यन्त्र, त्यहाँका CIA का एजेन्टहरू सबैको संयुक्त प्रयासमा मात्रै गोन्जालो पक्राउ खानुभएको थियो। त्यसैले याङ्कीहरूको विरुद्धमा संसारभरि आन्दोलन चलिरहेको सिलसिलामा मैले याङ्कीको विरुद्धमा नेपालमा पनि गीत गाउँदै हिँड्ने गरेको थिएँ। त्यो गीत सुनाउन चाहन्छु। ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, हाम्रो रातो झन्डा पेरुमा फरफराउँदैछ। 1980 को दशकमा तयार पारेको गीत यहाँ फेरि सुनाउन चाहन्छु। ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, हाम्रो रातो झन्डा पेरुमा फरफराउँदैछ, हाम्रो रातो झन्डा पेरुमा फरफराउँदैछ। बन्दुकको नालले सत्ता जन्मायो, बन्दुकको नालले सत्ता जन्मायो, गरिबले सत्ता खोज्न बन्दुक समायो, गरिबले सत्ता खोज्न बन्दुक समायो,
वर्ग युद्ध पेसा हाम्रो क्रान्ति हाम्रो काम, वर्ग युद्ध पेसा हाम्रो क्रान्ति हाम्रो काम, पेरुको क्रान्तिलाई हाम्रो लाल सलाम, पेरुको क्रान्तिलाई हाम्रो लाल सलाम। ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, ओ याङ्की गो होम, डर्टी याङ्की गो होम। वीरहरूको धरतीमाथि रगत छर्कियो, वीरहरूको धरतीमाथि रगत छर्कियो, साहसी युद्ध हाम्रो संसार थर्कियो, साहसी युद्ध हाम्रो संसार थर्कियो। होसियार साम्राज्यवाद हामी डर्दैनौँ, होसियार साम्राज्यवाद हामी डर्दैनौँ, सयौँ देश मुक्त हुन्छौँ हामी हार्दैनौँ, सयौँ देश मुक्त हुन्छन् हामी हार्दैनौँ। ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, ओ याङ्की गो होम, डर्टी याङ्की गो होम। साम्यवाद ढल्यो भन्ने जालीहरू हो, साम्यवाद ढल्यो भन्ने जालीहरू हो, जनवादी क्रान्ति हाम्रो हेर पेरुको, जनवादी क्रान्ति हाम्रो हेर पेरुको। जबसम्म शोषकको सत्ता रहन्छ, जबसम्म शोषक तेरो सत्ता चल्दछ, नयाँ नयाँ क्रान्ति हुन्छ सत्ता ढल्दछ, नयाँ नयाँ क्रान्ति हुन्छ सत्ता ढल्दछ। ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, ओ याङ्की गो होम, डर्टी याङ्की गो होम। हाम्रो रातो झन्डा पेरुमा फरफराउँदैछ। हस्, धन्यवाद। त्यहाँको प्रतिक्रियावादी सरकारले उहाँलाई चाहिँ गिरफ्तार गर्यो र उहाँको गिरफ्तारीबाट एउटा ठुलो पेरु कम्युनिस्ट आन्दोलनलाई ठुलो धक्का पुग्यो र त्यो धक्काले गर्दाखेरि त्यहाँको जनयुद्ध एक प्रकारले निरन्तर रूपमा त जारी रह्यो। 1992 पश्चात पनि करिब 1999सम्म चाहिँ निरन्तर रूपमा जारी रहेको छ र त्यहाँको क्रान्ति अझै पनि समाप्त भएको छैन र त्यहाँको क्रान्ति फेरि पनि कुनै न कुनै रूपमा जारी छ। यद्यपि त्यो बेलाको सन्दर्भ जस्तो एउटा रणनीतिक सन्तुलनको अवस्थामा पुगिसकेको थिएन, अथवा रणनीतिक सन्तुलनको अवस्था 90को दशकको अन्तसम्म आइपुग्दाखेरि चाहिँ रणनीतिक सन्तुलनको चरणमा पुगिसकेको अवस्था थियो र एउटा रणनीतिक प्रत्याक्रमणको चरणमा अगाडि बढ्नुपर्छ भन्ने क्रममा चाहिँ पेरु कम्युनिस्ट पार्टी साइनिङ पत्यो रूपले लागिरहेको अवस्था थियो र त्यही बिन्दुमा पुगेर चाहिँ गुन्जालोको गिरफ्तारले गर्दाखेरि पेरु कम्युनिस्ट आन्दोलनमा नै नेतृत्वको एउटा सङ्कट पैदा भयो। सायद नेतृत्वको सङ्कट पैदा भन्दा भनेको वैचारिक सङ्कट पनि पैदा भयो। त्यसपछि पेरु कम्युनिस्ट पार्टीभित्र साइनिङ पथभित्र सायद विभिन्न विचारका सङ्घर्षहरू पनि चले, विज्ञानिक सङ्घर्षहरू पनि चले र त्यो सङ्घर्षहरूको प्रक्रियाको क्रममा त्यो आन्दोलनले त्यहाँको आन्दोलनले जुन गति दिनुपर्ने हो सायद त्यस पश्चात त्यो रूपले गति दिन सकेन। तर पनि यसबाट हामीले शिक्षा लिनुपर्ने विषय के हो त भन्दाखेरि चाहिँ निश्चित रूपले क्रान्तिको एउटा मोडेल चाहिँ गाउँबाट सहर घेर्ने अथवा दीर्घकालीन जनयुद्धको प्रक्रियाबाट चाहिँ गाउँबाट सहर घेर्ने क्रान्तिको एउटा मोडेल अवश्य पनि हो। नेपालमा पनि त्यसैबाट प्रभावित भएर चाहिँ हामीले 10 वर्षको जनयुद्ध चाहिँ थालनी गरेका थियौँ र 10 वर्षको जनयुद्धको प्रक्रिया क्रममा एक प्रकारले चाहिँ एउटा शक्ति सन्तुलनको प्रक्रियाबाट अगाडि बढिरहेको, प्रत्याक्रमणको प्रक्रियाबाट अगाडि बढिरहेको अवस्था हो। तर अब अहिलेको विश्व परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, सबै परिस्थितिले गर्दाखेरि चाहिँ त्यही वेबाट एउटै प्रक्रियाबाट मात्रै क्रान्ति सम्पन्न हुन सम्भव हुन्छ कि हुँदैन त भन्ने कुरा नेपालको सन्दर्भमा पनि चाहिँ त्यो शिक्षा दिएको चाहिँ छ। पेरुको सन्दर्भमा पनि त्यो शिक्षा दिएको छ कि क्रान्ति भनेको टोटल वार हो अथवा समुद्रतामा हो। सबै प्रकारका सङ्घर्षहरू ओपन गरेर जानुपर्ने आवश्यकता हो भन्ने देखिन्छ र सबै प्रकारका सङ्घर्षहरू ओपन गरेर जाने सवालमा चाहिँ सहरीय विद्रोहको प्रक्रिया भनौँ या चाहिँ शान्तिपूर्ण जनसङ्घर्षको प्रक्रिया भनौँ या शान्तिपूर्ण जनसङ्घर्षका कतिपय रूपहरूलाई अवलम्बन गर्ने अङ्गीकार गर्दै लैजाने प्रक्रियामा सायद चाहिँ त्यो रूपले चाहिँ सायद पेरुमा अगाडि बढ्न सकेन। त्यसले गर्दाखेरि पनि सायद त्यहाँको आन्दोलन, त्यहाँको क्रान्तिले जुन गति दिनुपर्ने थियो त्यो रूपले गति दिन सकेन। तर पनि यसबाट शिक्षा लिँदै विश्वका क्रान्तिकारीहरूले
विश्वका कम्युनिस्टहरूले त्यसबाट शिक्षा लिँदै अगाडि बढ्नुको विकल्प छैन र त्यो रूपले चाहिँ शिक्षा लिँदै अन्तर्राष्ट्रिय सम्बन्ध कायम राख्नुपर्छ भनेर चाहिँ सायद मलाई लाग्छ 1984 चाहिँ अन्तर्राष्ट्रिय ड्रिम कमिटी पनि अन्तर्राष्ट्रिय मुभमेन्टको नामबाट चाहिँ एउटा कति 14वटा मुलुकहरूको बिचमा त्यहाँका कम्युनिस्ट पार्टीहरूको बिचमा एउटा फोरम पनि एउटा सुरु भएको चाहिँ थियो र पछिल्लो समयमा त्यसले त्यति निरन्तरता कायम राख्न सकेन। तर पनि अबको समयमा अन्तर्राष्ट्रिय सम्बन्धको अत्यन्तै महत्त्व छ। कुनै पनि मुलुकमा चल्ने क्रान्ति भनेको विश्वको एउटा भूभागमा चल्ने क्रान्ति भनेको विश्वको एउटा खण्डमा चल्ने क्रान्ति भनेको कम्युनिस्ट आन्दोलनको एउटा अभिन्न अङ्ग हो। कम्युनिस्ट आन्दोलन कम्युनिस्टहरू विश्व सर्वहारा आन्दोलनका पक्षपाती हुन्, सर्वहारा अन्तर्राष्ट्रवादका पक्षपाती हुन्। त्यसैले कुनै पनि मुलुकमा चल्ने क्रान्ति र आन्दोलनका घटना परिघटनाहरू भनेको विश्व कम्युनिस्ट आन्दोलनकै अभिन्न अङ्ग हो। पेरुमा चलेको आन्दोलन पनि विश्व कम्युनिस्ट आन्दोलनकै अभिन्न अङ्ग हो। त्यसकारणले पेरुमा चलेको कम्युनिस्ट आन्दोलनप्रति हामीले एकबद्धता जाहेर गर्नुपर्छ। साथै पेरुमा 29 वर्ष पूर्वदेखि कमरेड गोन्जालोलाई जसले अन्यायपूर्ण ढङ्गले थुनामा बन्दी बनाएर राखेको छ, लिमाको चाहिँ सैनिक अदालतमा चाहिँ एक प्रकारले त्यहाँको गोल घरभित्र सेलमा चाहिँ पिछडाभित्र चाहिँ एक प्रकारले अमानवीय ढङ्गले गिरफ्तार गरेर थुनामा राखिरहेको चाहिँ छ। अहिलेको युगमा त्यहाँको साम्राज्यवाद परस्त खालको अमेरिकी साम्राज्यवाद परस्त खालको प्रतिक्रियावादी सरकारले अन्यायपूर्ण ढङ्गले थुनामा राखिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि उहाँको अविलम्ब रिहा गर्नुपर्छ, अविलम्ब रिहा गर्नुपर्छ र चाहिँ त्यस प्रकारका कुनै पनि प्रकारका चाहिँ तपाईँको उहाँमाथि लगाइएका मुद्दाहरू खारिज गरेर चाहिँ अन्यायपूर्ण ढङ्गले लगाइएका मुद्दाहरू खारिज गरेर उहाँलाई बिना शर्त चाहिँ रिहा गर्नुपर्दछ। यो रिहा अभियानमा चाहिँ यो गोन्जालोलाई मुक्त गराउनुपर्छ, रिहा गराउनुपर्छ भन्ने अभियानमा सम्पूर्ण विश्वका कम्युनिस्टहरू एकताबद्ध भएर लाग्नुको विकल्प छैन, त्यही रूपले अगाडि बढ्नुको विकल्प छैन। त्यसकारणले त्यो रूपले अगाडि बढ्नका लागि नेकपा माओवादी केन्द्र पनि त्यो दिशामा त्यो अभियानको दिशामा एकताबद्ध भएर अगाडि बढ्न तत्पर छ। हाम्रो आवाज छ, हाम्रो बुलन्द चाहिँ भनाइ रहँदै आइरहेको छ। विश्वका कुनै पनि कम्युनिस्टहरूमाथि, कुनै पनि क्रान्तिकारीहरूमाथि गरिने खालका दमन दर्पण हत्या हिंसाको विरोध गर्नुपर्दछ। प्रतिक्रियावादी शक्तिले त्यस प्रकारको हत्या हिंसा र आतङ्कहरू जो मचाइरहेको छ त्यसको विरोध गर्नुपर्छ, त्यसको विकल्प छैन। अहिले अमेरिकी साम्राज्यवादको पपेटको रूपमा रहेको पेरु सरकार अब क्रमशः चाहिँ स्वयं अमेरिकी साम्राज्यवाद नै कमजोर बन्दै गइरहेको छ। विश्वको शक्ति सन्तुलनको अवस्थाको कोणबाट हेर्ने हो भने 1990 को दशकदेखि चाहिँ अमेरिका एक प्रकारले सुपर पावरको रूपमा रहेको थियो, विश्वव्यापी रूपमा एउटा दादागिरीको रूपमा रहँदै आइरहेको अवस्था थियो र 2000 को पहिलो दशक अथवा 2008 देखि यता आइपुग्दाखेरि चाहिँ उसको आफ्नै आन्तरिक कारणले गर्दाखेरि ऊ सङ्कटमा पर्दै गइरहेको छ, गम्भीर रूपले आर्थिक सङ्कटमा पर्दै गइरहेको छ। त्यसको विरुद्धमा चाहिँ अमेरिकी साम्राज्यवादको प्रभुत्वको विरुद्धमा विभिन्न राष्ट्रिय मुक्ति आन्दोलनहरू, स्वाधीनताका आन्दोलनहरू, विभिन्न समाजवादका निर्माणका विभिन्न मोडेलहरू, विभिन्न प्रक्रियाहरू त्यो रूपले अगाडि बढिरहेका छन्। यो क्रममा चीनले एउटा प्रकारको अभ्यास गरिरहेको छ। यद्यपि त्यो बहसको विषय बन्न सक्ला, त्यो कति सबै मुलुकहरूको सन्दर्भमा त्यो कति कामयाबी होला नहोला त्यो एउटा बहसको विषय बन्न सक्ला, तर पनि विश्व साम्राज्यवादको विरुद्धमा चीनको चाहिँ अगुवाईमा चाहिँ जसरी चाहिँ चिना कम्युनिस्ट पार्टीको अगुवाईमा जसरी अगाडि बढिरहेको छ, त्यहाँको आर्थिक विकास, त्यहाँको विज्ञान प्रविधिको विकास, त्यहाँको शिक्षाको विकास, त्यहाँको सभ्यताको विकास, त्यहाँको मानव जीवनको विकास, सबै प्रकारको चाहिँ सभ्यताको केन्द्र चाहिँ एसिया बन्ने, चीन बन्ने प्रक्रियाबाट जो गइरहेको छ। त्यसले गर्दाखेरि विश्वको चाहिँ दादागिरीको रूपमा रहेको अमेरिकी साम्राज्यवादको चाहिँ एक ध्रुवीय विश्व तोडिँदै गइरहेको चाहिँ छ। एक ध्रुवीय विश्व बतापुङ हुँदै गइरहेको छ, कमजोर बन्दै गइरहेको छ, विस्थापित हुँदै गइरहेको छ र यही क्रममा विश्वका विभिन्न मुलुकहरूमा विभिन्न प्रकारका घटनाहरू घटे। सिरियामा विभिन्न ढङ्गले न्यु खोज्ने अथवा चाहिँ अमेरिकी साम्राज्यवादको प्रभुत्व चाहिँ सिरियाबाट ब्याक हुन बाध्य भएको अवस्था छ, युक्रेनबाट ब्याक भइरहेको छ, क्रिमियाबाट ब्याक भइरहेको चाहिँ छ, हङकङबाट चाहिँ ब्याक भइरहेको छ। विश्वका कुनै पनि मुलुकमा जहाँ हात हाल्यो त्यहीँबाट चाहिँ ब्याक हुँदै गइरहेको अवस्था छ। अमेरिकी साम्राज्यवाद ब्याक हुँदै गइरहेको अवस्था छ। अहिले पछिल्लो समयमा चाहिँ अफगानिस्तानबाट ब्याक हुँदै गइरहेको अवस्था छ र यो परिघटनाले चाहिँ यो स्थितिले के देखिरहेको छ त भन्दाखेरि अहिलेको चाहिँ विश्व साम्राज्यवादको नायकको रूपमा रहेको चाहिँ अमेरिकी साम्राज्यवाद विश्वबाटै चाहिँ एक्लिँदै गइरहेको चाहिँ छ र त्यसको विरुद्धमा चाहिँ राष्ट्रिय स्वाधीनताको आन्दोलन, जनवादी आन्दोलन, समाजवादी आन्दोलनका पक्षधरहरूको चाहिँ मोर्चा एक प्रकारले सामान्य देशभक्त र राष्ट्रवादी खालका चाहिँ धारणा विचार राख्नेहरूको मोर्चा बढ्दै गइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि पेरुमा पनि अब चाहिँ तपाईँको प्रतिक्रियावादी शक्तिहरू अमेरिकी साम्राज्यवादका पिछलोको सरकारको भविष्य छैन, त्यहाँ पनि कुनै न कुनै दिन पराजित हुनुको विकल्प छैन र त्यहाँका कम्युनिस्टहरू, त्यहाँका क्रान्तिकारीहरू, त्यहाँका देशभक्तहरू, त्यहाँका राष्ट्रवादीहरूले एक दिन पेरुलाई मुक्त बनाएर छाड्नेछ, एक दिन क्रान्ति सम्पन्न गराएर छाड्नेछ भन्ने विश्वास दिलाउँदै
फेरि पनि चाहिँ गोन्जालोको चाहिँ विचारलाई गोन्जालोले एउटा विश्व कम्युनिस्ट आन्दोलनलाई एउटा चाहिँ नयाँ सन्देश दिनका लागि गोन्जालो थटको रूपमा जसरी विकास गरे पेरुले चाहिँ 1968-66मा चाहिँ कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभयो गोन्जालो। एउटा दर्शनशास्त्रका प्राध्यापक हुनुहुन्थ्यो चाहिँ, प्राध्यापन पेसा गर्दा गर्दै कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभयो। कम्युनिस्ट पार्टीमा प्रवेश गरिसकेपछि 1969मा चाहिँ कम्युनिस्ट पार्टी गठन गर्नुभयो, साइनिङ पदको रूपमा गठन गर्नुभयो। त्यसपछि गएर चाहिँ 1978 मलाई लाग्छ 78तिर हो जस्तो लाग्छ, 75तिर 76तिर हो जस्तो लाग्छ, पार्टीको चाहिँ सायद अध्यक्षता ग्रहण गर्नुभयो। अध्यक्ष ग्रहण गरेदेखि 1980देखि तीव्र गतिमा अगाडि बढेको अवस्था हो र 1988मा पुग्दाखेरि गोन्जालो थर्डको रूपमा एक्सेप्ट गर्नुपर्छ भनेर चाहिँ जसरी पेरु कम्युनिस्ट पार्टीले अंगीकार गरेर अगाडि बढेको थियो, यो पनि विश्व कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ शिक्षा दिने, एउटा नयाँ सन्देशको रूपमा एउटा नयाँ विचार दिने प्रक्रियामा अभ्यास भइरहेको छ। यद्यपि गोन्जालोको विचार कति सही हुन सक्ला, कति गलत हुन सक्ला, त्यो चाहिँ भविष्यमा चाहिँ प्रश्न हुँदै जाने कुरा होला। तर पनि चाहिँ साम्राज्यवादको विरुद्धमा र सबै प्रकारका प्रतिगामी शक्तिहरूको विरुद्धमा चाहिँ दीर्घकालीन जनयुद्धको प्रक्रियाबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ जसरी अगाडि बढेको थियो, त्यो गोन्जालोको विचार मूलतः सही क्रान्तिकारी विचार हुन्। मूलतः चाहिँ तपाईँको सही एउटा चाहिँ पेरुको सन्दर्भमा चाहिँ एउटा सही ढङ्गले अगाडि बढेको विचार थियो भन्ने देखिन्छ। त्यसैले त्यो विचारको रक्षा गर्दै, त्यो विचारको संरक्षण गर्दै अरू कम्युनिस्ट मुलुकका कम्युनिस्टहरू बिचमा चाहिँ बृहत्तर एकताबद्ध गर्दै, बृहत्तर गोलबन्द गर्दै अगाडि बढ्नुको विकल्प छैन। नेपालले पनि त्यसबाट शिक्षा लिनुपर्छ। हामी गोलबन्द गर्न सकेनौँ, एकताबद्ध हुन सकेनौँ। सच्चा कम्युनिस्टहरू, क्रान्तिकारीहरू, माओवादीहरू, सच्चा चाहिँ कम्युनिस्टहरू एकताबद्ध भएर साम्राज्यवादको घेराबन्दीलाई क्रस गर्न सकेनौँ भने चाहिँ निश्चित रूपले नेपालमा पनि कुनै न कुनै प्रकारका विघटन र विसर्जनहरू हाबी हुन सक्छ। त्यसकारणले अहिलेको युग भनेको साम्राज्यवादको युग हो। साम्राज्यवाद र चाहिँ उत्पीडित राष्ट्रहरूको बिचको टकराव नै अहिलेको प्रमुख टकराव हो। यो अवस्थामा चाहिँ तपाईँको उत्पीडित राष्ट्रहरूको नेतृत्व चाहिँ अरू बुर्जुवाहरूले गर्न सक्दैन। चाहिँ बुर्जुवाहरू सहयोगी हुन सक्ला तर नेतृत्व गर्न सक्दैन। नेतृत्व गर्ने भनेको सच्चा कम्युनिस्टहरू, क्रान्तिकारीले मात्रै नेतृत्व गर्न सक्छ र त्यसको अगुवामा चाहिँ बृहत्तर रूपमा फर्स्ट अफ अल त सच्चा कम्युनिस्टहरूको बिचमा एकीकरणको विकल्प छैन। दोस्रो कुरा, सबै प्रकारका देशभक्त र राष्ट्रवादीहरूसँग चाहिँ कुनै न कुनै टाइपको मोर्चाबन्दी जरुरी छ। साम्राज्यवादको विरुद्धमा मोर्चाबन्दी गर्न जरुरी छ र त्यस प्रकारको मोर्चाबन्दी गर्दै गएर चाहिँ मुलुकलाई स्वाधीन बनाउन सक्यो भने चाहिँ नेपालमा नि क्रान्तिको भविष्य सुनिश्चित छ। अहिलेको मूल चुनौती भनेको साम्राज्यवादसँगै टकराव हो। नेपाल जस्तो कतिपय अर्ध सामन्तीय अर्ध औपनिवेशिक मुलुकबाट गुज्रदै आइरहेको अवस्थामा सामन्तवाद विस्थापित हुँदै गइरहेको अवस्था छ। अब सामन्तवाद लिडिङ कोरमा चाहिँ छैन, अगुवा गर्न सक्ने अवस्था छैन। त्यसकारणले गर्दा अब अगुवा गर्ने ताकत र शक्ति भनेको विश्व साम्राज्यवाद मात्र बाँकी छ र विश्व साम्राज्यवाद सबै ठाउँहरूमा, तेस्रो विश्वका मुलुकहरूमा सबै ठाउँमा विश्व साम्राज्यवादको दादागिरी छ, प्रबुद्ध छ। कुनै न कुनै ढङ्गले प्रबुद्ध कायम गरिरहेको छ। खास गरी दोस्रो विश्वयुद्धको पराजय पश्चातदेखि चाहिँ 1980को दशकदेखि यता चाहिँ न्यू कोलोनियलिजमको अभ्यास सुरु गरेको छ। न्यू लिबरलिजमको चाहिँ प्रिन्सिपलको आधारमा न्यू कोलोनियलिजमको अभ्यास सुरु गरेको छ र न्यू कोलोनियलिजमको विकास गरिसकेपछि तपाईँको कम्युनिस्ट आन्दोलन चाहिँ जति अफेन्सिभ रूपले जानुपर्ने हो त्यो रूपले अफेन्सिभ रूपले जान सकेका छैन। यस कारणले गर्दाखेरि चाहिँ तपाईँ पछिल्लो समयमा 50को दशकदेखि यता चाहिँ उल्लेखनीय रूपले कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सकेका छैन। एक प्रकारले प्रतिरक्षात्मक अवस्थाबाट गइरहेको छ। यसरी प्रतिरक्षात्मक अवस्थाबाट गुज्रनु भन्नुको तात्पर्य के हो त भन्दाखेरि चाहिँ साम्राज्यवादले विकास गरेको जो वैचारिक अवधारणा हो त्यो न्यू कोलोनियलिजमको चाहिँ अथवा न्यू लिबरलिजमको चाहिँ जुन वैचारिक अवधारणा हो त्यो अवधारणा र न्यू कोलोनियलिजमको चाहिँ प्रिन्सिपलबाट जसरी आयो विश्व साम्राज्यवाद चाहिँ वित्तीय एकाधिकार पुँजीको प्रयोग गर्दै विभिन्न ढङ्गले जसरी विश्वव्यापी प्रबुद्ध जमाउने ढङ्गले आयो, त्यसको प्रतिरोध गर्ने कुरामा कम्युनिस्टहरूले चाहिँ सफलता हासिल गर्न सकेका छैन। कम्युनिस्टहरूले सफलता हासिल गर्न सकेका छैन। जब न्यू कोलोनियलिजमको विकास हुँदै हुँदै गयो तब कम्युनिस्टहरू एक प्रकारले प्रतिरक्षात्मक अवस्थामा पुगेका छन्। त्यसकारण अब न्यू कोलोनियलिजमको विरुद्धमा कसरी चाहिँ एकजुट भएर अगाडि बढ्ने, त्यसको सन्दर्भमा चीनले चाहिँ कुन टाइपको प्रयोग गर्यो त भन्दाखेरि चाहिँ एकाधिकार दलाल पुँजीलाई पनि एक हदसम्म उपयोग गरेर चाहिँ आफ्नो मुलुकको व्यवस्थापन, आफ्नो मुलुकको चाहिँ पुँजी, आफ्नो मुलुकको चाहिँ स्रोत साधन, त्यहाँको व्यवस्थापन, यी सबै कुरालाई प्रयोग गरेर चाहिँ उनले चाहिँ एक प्रकारले एकाधिकार दलाल पुँजीमाथि चाहिँ आफ्नो नियन्त्रण राख्ने प्रक्रियामा चाहिँ उनीहरू एक हदसम्म सफल भएर गइरहेको देखिन्छ। तर अरू मुलुकहरूको सन्दर्भमा त सायद त्यो सम्भव छैन। चाहिँ ल्याटिन अमेरिका, अफ्रिका, एसियाली मुलुकहरूको अरू मुलुकहरूको सन्दर्भमा त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि अरू मुलुकहरूको सन्दर्भमा कसरी क्रान्ति सम्पन्न गर्न सकिन्छ, साम्राज्यवादको प्रभुत्वबाट कसरी मुक्त गराउन सकिन्छ,
साम्राज्यवादको प्रभावबाट चाहिँ मुक्त गराउन सक्ने बित्तिकै चाहिँ तपाईँको एक प्रकारको चाहिँ पुँजीवादी क्रान्ति राष्ट्रिय स्वाधीनताको चाहिँ चरण कम्प्लिट हुन्छ। राष्ट्रिय स्वाधीनताको चरण कम्प्लिट हुने बित्तिकै चाहिँ कम्युनिस्टहरूको नेतृत्व प्रक्रिया अगाडि बढ्ने बित्तिकै समाजवादी क्रान्तिको बाटो खुल्छ। समाजवादी क्रान्तिको बाटोको मूल तगारोको रूपमा रहेको, मूल गेटको रूपमा रहेको चाहिँ अवरोधको रूपमा रहेको चाहिँ शक्ति भनेको विश्व साम्राज्यवाद हो। उसको एकाधिकार दलाल पुँजीवाद हो। उसको एकाधिकार दलाल पुँजीवादलाई विस्थापित नगरिकन चाहिँ राष्ट्रिय स्वाधीनता प्राप्त गर्न सक्दैन। राष्ट्रिय स्वाधीनता प्राप्त नगरिकन चाहिँ समाजवादी क्रान्तिको ढोका खुल्न सक्दैन। त्यसकारणले अहिलेको स्थितिमा चाहिँ साम्राज्यवादको विरुद्धमा, एकाधिकार दलाल पुँजीवादको विरुद्धमा जान तयारी हुने सबै प्रकारका शक्तिहरूसँग मोर्चाबन्दी गर्नुको विकल्प छैन र त्यसमा पनि चाहिँ सच्चा कम्युनिस्टहरू क्रान्तिकारीहरूको बिचमा बृहत्तर रूपमा एकताबद्ध गरेर जानुको विकल्प छैन र त्यसरी जान सक्यौँ भने चाहिँ हामीले नेपालमा पनि क्रान्ति सम्पन्न गर्न सक्नेछौँ, समाजवादी क्रान्तिलाई अगाडि बढाउन सक्नेछौँ। यो त्यो रूपले अगाडि बढ्न सकेन, पेरुबाट शिक्षा लिँदै हामी त्यो रूपले अगाडि बढ्न सकेनौँ भने यहाँ पनि विघटन, साम्राज्यवाद भनेको त विघटनवाद हो। हरेक मुलुकको राष्ट्रिय अस्मितालाई विघटन गरिदिने, वर्गलाई विघटन गरिदिने, विभिन्न ढङ्गले चाहिँ विघटन गर्दै गर्दै लगेर चाहिँ कम्युनिस्ट आन्दोलनलाई समाप्त गरिदिने, विघटन गरिदिने, विसर्जन गरिदिने यो दिशातर्फ लगिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ न्यू लिबरलिजमको चाहिँ प्रिन्सिपलको आधारमा न्यू कोलोनिजमको चाहिँ जो सिस्टम चाहिँ थोपरिरहेको छ त्यसको विरुद्धमा जुझ्नुको विकल्प छैन, त्यो ढङ्गले एकताबद्ध हुनुको विकल्प छैन भन्ने देखिन्छ। र पेरुको अनुभवबाट यही शिक्षा लिँदै अन्तमा फेरि पनि चाहिँ पेरुमा गोन्जालोमाथि जुन अन्यायपूर्ण ढङ्गले चाहिँ अमानवीय ढङ्गले गिरफ्तार गरेर थुनामा राखेको छ उहाँको अविलम्ब रिहा गरिनुपर्छ। रिहाको लागि एउटा बृहत रूपमा एकताबद्ध हुँदै एउटा अभियान सञ्चालन गरिनुपर्छ र यो सञ्चालन गर्ने भनेर नेकपाले मतलब अन्तर्राष्ट्रिय विभागले एउटा चाहिँ अभियानको रूपमा लानुपर्छ भनेर जो सोच बनाइरहेको छ यो अभियानको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु भन्दै आफ्ना शुभकामनाका शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।